भनेपछि बुनु भनेपछि हामी हेर्दा यस्तो थियो भन्ने हुन्छ नि है त भिडियो त हुन्छ बुनु खै हाँस्थ्यौ न ए रुनु पो खोज्छ त बुनु त रुनु पो खोज्छ त बुनु उठाउने टाइम लिमिट सक्नु आँट्यो उसको है सुत्ने टाइम लिमिट खै गुड मर्निङ एक्सर्साइज गरौँ 1 2 1 2 1 2 हाँस्थ्यौ न कुलु यहाँनिर उयो रहेछ बहिनीको फ्रगी यहाँनिर टेडी बेयर है बुनु है हेर्नु न खुट्टा मात्रै उफार्छ पापालाई खोज्दैछ बहिनीले पापा भन पापा कम हियर भन न पापा बुइ गर्छ यहाँ खै बुनु आमाको स्टोरेज सक्छ होला